साथीहरू के तपाईँ कम्प्युटर टाइपिङ गर्दाखेरि अझै पनि किबोर्डकै प्रयोग गरिराख्नुहुन्छ? यदि त्यसो हो भने आजको यो भिडियो हेरिसकेपछि तपाईँ किबोर्डलाई भन्नुहुनेछ खत्म, बाय बाय, टाटा, गुड बाय। भने आजको यो भिडियोमा म तपाईहरूलाई विदाउट किबोर्ड कसरी टाइपिङ गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। तपाईँ विभिन्न कार्यालयहरूमा काम गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँ कम्प्युटर अपरेटरको रूपमा हुनुहुन्छ अथवा भनौँ कम्प्युटर टाइपिङ गर्ने काम गर्नुहुन्छ। तपाईँ कुनै स्कुलहरूमा काम गर्नुहुन्छ जहाँ चाहिँ विद्यार्थीहरूको पेपरहरू टाइपिङ गर्नुपर्ने हुनसक्छ अथवा विद्यालयमा आवश्यक पर्ने दैनिक कागजातहरू तपाईँलाई टाइपिङ गरिराख्नुपर्ने हुनसक्छ अथवा अन्य कुनै मिडिया हाउसमा काम गर्नुहुन्छ जहाँ चाहिँ न्युजहरू लगायतका अन्य कुराहरू टाइपिङ गर्नुपर्ने हुनसक्छ। अन्य विभिन्न कार्यालयहरूमा काम गर्नुहुन्छ जहाँ चाहिँ तपाईँ दैनिक आवश्यक कागजातहरू तयार पार्नुपर्ने हुन्छ र कम्प्युटर टाइपिङ गर्दाखेरि चाहिँ तपाईँ किबोर्डकै प्रयोग गरिराख्नु भएको छ भने विदाउट किबोर्ड कसरी टाइपिङ गर्ने भन्ने बारेमा तपाईँलाई बताउन गइरहेको छु। टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। सुरु गरौँ आजको यो भिडियो। टिएससी पिएससी लगायतका अन्य कुनै इक्जामहरू प्रिपरेसन गरिराख्नु भएको छ र टाइपिङ स्किल सिकिराख्नु भएको छ भने चाहिँ तपाईँले किबोर्डको माध्यमबाट नै टाइपिङ गर्नुपर्ने हुन्छ। किनभने विभिन्न इक्जामहरूमा तपाईँको टाइपिङ स्पिड कति छ भनेर चाहिँ त्यसलाई महत्त्वको रूपमा हेरिन्छ। यसले गर्दाखेरि तपाईँ टाइपिङ स्पिड बढाउन र तपाईँले टाइपिङ स्किल सिक्न चाहिँ किबोर्डकै प्रयोग गरिराख्नुपर्ने हुन्छ। तर तपाईँले आफ्नो कार्यालयमा हुने कामहरूलाई चाहिँ कसरी सुपर फास्ट बनाउन सकिन्छ, किनभने आजभोलि तपाईँले एआईको बारेमा सुन्नुहुन्छ। एआईले हरेक कामहरूलाई के गराइरहेको छ त भन्दाखेरि सुपर फास्ट बनाइरहेको छ है। यसले गर्दाखेरि हामीले टाइपिङ गर्दाखेरि पनि एआईको प्रयोग गर्न सक्छौँ अथवा भनौँ भोइस टाइपिङको प्रयोग गरेर हामीले टाइपिङ गर्न सक्छौँ। म्याक्सिमम टाइपिङ स्पिड हुने व्यक्तिले पनि 60-70 पर मिनट चाहिँ वर्डहरू टाइपिङ गर्न सक्छ। अझ नेपालीको कुरा गर्ने हो भने नेपाली फन्ट त्योभन्दा पनि धेरै कम हुन्छ। तर भोइस टाइपिङको माध्यमबाट तपाईँले कति बोल्न सक्नुहुन्छ त 1 मिनटमा है। त्यो बोलिएको कुरालाई चाहिँ कम्प्युटरले जस्ताको त्यस्तै टाइपिङ गरिदिनेछ। अथवा तपाईँ 1 मिनटमा 2 पेज जति बोल्न सक्नुहुन्छ भने चाहिँ तपाईँको 2 पेज के हुनेछ त भन्दाखेरि 1 मिनटमा टाइपिङ हुनेछ। त्यसैले गर्दाखेरि आफ्नो कार्यालयमा आवश्यक पर्ने कामलाई फास्ट बनाउन तपाईँले भोइस टाइपिङ गर्न चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियो तपाईँको लागि उपयोगी हुनेछ। यो भिडियोमा चाहिँ हामीले तपाईँलाई भोइस टाइपिङ कसरी गर्ने र भोइस टाइपिङको माध्यमबाट तपाईँलाई कुन फन्टमा चाहिँ तपाईँले टाइपिङ गर्नुपर्नेछ, जस्तो इङ्ग्लिस फन्टमा तपाईँले टाइपिङ गर्नुपर्नेछ अथवा नेपाली फन्टमा तपाईँले टाइपिङ गर्दै हुनुहुन्छ अथवा भनौँ विभिन्न युनिकोडहरूमा चाहिँ युनिकोड फन्टमा चाहिँ जुन फन्टहरू हुन्छ त्यसमा तपाईँले टाइपिङ गरिराख्नुपर्नेछ है। तपाईँलाई कुन फन्टमा चाहिएको छ हामी त्यही फन्टमा के गर्न सक्छौँ त भन्दाखेरि टाइपिङ गर्न सक्नेछौँ है त। सुरु गरौँ यो भिडियो। अब त्यसको लागि तपाईँले आफ्नो ल्यापटप तथा पिसी ओपन गर्नुहोस् है। ल्यापटपको स्क्रिनमा तपाईँलाई लैजाँदैछु। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले ल्यापटपको स्क्रिनमा यहाँनिर क्रोमलाई ओपन गरेको छु है। क्रोम ओपन गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँ यो एप्लिकेसनमा जानुभयो भने चाहिँ तपाईँको यो इन्टरफेस देख्न सकिन्छ। तपाईँले यहाँनिर मुनितिर आउनुभयो भने चाहिँ DOCS भनेर डक्स गुगल डक्स लेखेको देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गरे पनि हुन्छ। अदरवाइज तपाईँले अर्को के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि docs.google.com भनेर टाइप गरेर पनि यो गुगलको डक्स तपाईँले ओपन गर्न सक्नुहुन्छ यसरी है। ल अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न टेम्प्लेटहरू छन्। तपाईँलाई रिज्युम बनाउनु छ भने तपाईँले यहाँनिर लेटर बनाउनु छ भने, प्रोजेक्टको प्रपोजल बनाउनु छ भने तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। जसरी तपाईँको कुनै पनि टेम्प्लेटहरू आवश्यक हुन सक्छन्। तपाईँको जस्तो लेटर प्याड बनाउनु छ भने पनि तपाईँले यहाँनिर यो देख्न सक्नुहुन्छ है। विभिन्न रेज्युमेहरू छन्, तपाईँले यो टेम्प्लेट प्रयोग गरेर पनि काम गर्न सक्नुहुन्छ। तर हामी यहाँ के गर्दैछौँ भन्दाखेरि भोइस टाइपिङको लागि गर्दैछौँ। अब तपाईँ यहाँ ब्ल्याङ्क भनेर लेखिएको देख्न सक्नुहुन्छ। यो ब्ल्याङ्कमा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यो ब्ल्याङ्कमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। तपाईँले जस्तो यहाँनिर विभिन्न यो हाम्रो माइक्रोसफ्ट अफिस वर्डको जस्तै देख्न सक्नुहुन्छ इन्टरफेस। हामी अब यसमा हामी के गर्नेछौँ त भन्दाखेरि भोइस टाइपिङ गर्नेछौँ, जुन चाहिँ हाम्रो म्यानुअल टाइपिङभन्दा एकदमै स्पिड रहनेछ। अब त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि सुरुमा हामीले तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ टुल्स भनेर लेखेको देख्न सक्नुहुन्छ। यो टुल्स अप्सनमा क्लिक गर्छौँ र टुल्स अप्सनमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ भोइस टाइपिङ भनेर लेखिएको छ। यदि कुनै कन्डिसनमा तपाईँको यो भोइस टाइपिङ देखाएको छैन भने तपाईँले केही क्षण अझै पनि वेट गर्नुपर्ने हुन्छ, किनभने नेट स्लो भयो भने तपाईँको यो टुल्सका विभिन्न फिचरहरू देखाउन केही समय लिन्छ है।
अथवा तपाईँले कन्ट्रोल सिफ्ट प्लस एस गरेर पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। अब हामी भोइस टाइपिङमा क्लिक गर्छौँ र भोइस टाइपिङमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यो माइकको चिन्ह देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गरेर के गर्न सक्नुहुन्छ त भन्दाखेरि भोइस टाइपिङ गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँलाई इङ्ग्लिस टाइपिङ गर्नु छ भने तपाईँले यहाँनिरबाट टाइपिङ गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने च्याट जिपिटी इट्स अ लार्ज ल्याङ्ग्वेज मोडल बेस्ड च्याटबट डेभलप बाई ओपन एआई एन्ड लन्च्ड अन नोभेम्बर 30, 2022। है तपाईँले यसरी यहाँनिर देख्न सक्नुहुन्छ मैले बोलेका कुराहरू यसमा के भएको छ त भन्दाखेरि टाइपिङ भएको छ। अब हामीले यो जसरी बोलेका छौँ यसरी टाइपिङ हुन चाहिँ हामीलाई धेरै समय लाग्छ है। यो भयो हामीले इङ्ग्लिसमा टाइपिङ गरेका छौँ। अब यसलाई तपाईँले कपी गर्नुहोस् र कपी गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि माइक्रोसफ्ट अफिस वर्डमा लगेर पेस्ट गरेर मेनुअली रूपमा यसलाई चाहिँ डिजाइन दिन सक्नुहुन्छ अथवा आफ्नो तरिकाले कस्टमाइज तरिकाले यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि मिलाउन सक्नुहुन्छ है। यो भयो हामीले इङ्ग्लिस टाइपिङ गरेका छौँ। मैले यसलाई हटाइदिन्छु। अब हामी नेपाली टाइपिङ गर्नेछौँ र नेपाली टाइपिङ गर्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो भनेको ल्याङ्ग्वेज हो, युएस इङ्ग्लिस भनेर लेखिएको छ। अब हामी यो अप्सनमा क्लिक गर्छौँ र अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर स्क्रोल गरेर मुनितिर यसलाई ल्याउनु भयो भने चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेपाली भनेर लेखिएको छ है। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ र हामी नेपालीमा टाइपिङ गर्नेछौँ है। ल मैले यहाँनिर क्लिक गर्छु। टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी बोलेर कसरी टाइपिङ गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पनि बोलेर टाइपिङ गर्ने तरिकाको बारेमा जान्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्नुभयो है, मैले यहाँनिर यसलाई स्किप गरेको छु, यसलाई पोस्ट गरेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर केही स्मारिकाको भनेर लेखिएको छ। अब यसमा चाहिँ तपाईँको प्रोनाउन्सिएसन एकदम सही भयो भने चाहिँ कम्प्युटरले सही रूपमा टाइपिङ गरिदिन्छ र तपाईँको प्रोनाउन्सिएसन अलिकति जिगज्याग तरिकाले कम्प्युटरले बुझ्ने भयो भने चाहिँ त्यसमा केही फरक हुनसक्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले मेनुअली सच्याउनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर टेक भनेर लेख्नुपर्ने थियो है। जस्तो टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी बोलेर कसरी टाइपिङ गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेका छौँ भन्ने थियो। हामीले यहाँनिर छन् भनेर छ है। अब हामी यसलाई के गर्छौँ त भन्दाखेरि मेनुअली रूपमा हामी टाइपिङ गर्नेछौँ। जस्तो कि मैले यहाँनिर राखेको छु है, बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म गर्नुभयो भनेर लेखिएको रहेछ है। हामी यहाँ यसलाई के सच्याउँछौँ त भन्दाखेरि हेर्नुभयो भने है तपाईँले मेनुअली रूपमा चाहिँ यसलाई सच्याउनु पर्ने हुन्छ है। तरिकाले तपाईँले टाइपिङ गर्दाखेरि तपाईँको टाइपिङ जस्तो हामीले बोलेर त हामी के गर्न सक्छौँ त भन्दाखेरि लगभग 1 मिनटमा हामी कमसेकम जस्तो 1 पेज त बोल्न सक्छौँ, टाइपिङ गर्न सक्छौँ। जुन 1 पेज बोल्नको लागि हामीलाई 1 मिनट पनि लाग्दैन। तपाईँ 1 पेज टाइपिङ गर्नको लागि तपाईँको स्पिड राम्रो छ भने तपाईँले केही समयमै गर्न सक्नुहुन्छ। तर तपाईँको स्पिड राम्रो छैन भने तपाईँलाई 1 पेज टाइपिङ गर्न पनि 1 घन्टासम्म लाग्न सक्छ है। त्यो भएर हामी यदि तपाईँलाई कुनै अफिसमा काम गर्दाखेरि टाइपिङ गर्नुपर्ने हुन्छ र त्यो टाइपिङ गर्नका लागि तपाईँले भोइसको माध्यमबाट आफ्नो कामलाई छिट्टो बनाउन सक्नुहुन्छ अथवा टाइपिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो तरिका तपाईँको लागि एकदमै उपयोगी हुन्छ है। अब तपाईँले यो गर्नुभयो भने चाहिँ तपाईँको लागि किबोर्डको जरुरत नै परेन है। तपाईँले किबोर्डको माध्यमबाट टाइपिङ गर्दाखेरि तपाईँलाई स्लो हुनसक्छ अथवा तपाईँको काम ढिलो हुनसक्छ। हामी यसरी के गर्न सक्छौँ त भन्दाखेरि भोइसको माध्यमबाट टाइपिङ गर्न सक्छौँ। अब तपाईँले यसलाई जस्तो कपी गरेर के गर्न सक्नुहुन्छ त भन्दाखेरि कन्ट्रोल जेड गर्छु मैले यहाँनिर है। जस्तो यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि कन्ट्रोल भी गरेर यसमा पेस्ट गर्न सक्छौँ र यसलाई के गर्न सक्छौँ भन्दाखेरि आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्छौँ। यो भनेको तपाईँको के हो त भन्दाखेरि युनिकोडमा लेखेको छ, तर तपाईँलाई प्रिटी फन्टमा चाहिन्छ भने पनि तपाईँले प्रिटी फन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ है। त्यसको बारेमा मैले पहिले नै एउटा भिडियो बनाएर राखिसकेको छु। हामीले युनिकोडमा लेखिएको कुराहरूलाई कसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रिटी फन्टमा कन्भर्ट गर्न सक्छौँ भनेर पहिले नै भिडियो बनाएर राखेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पनि हेर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यहीँनिर पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि प्रिटी.अर्थसरकार.com भनेर लेखेको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ
के गर्न सक्नुहुन्छ त भन्दाखेरि युनिकोड टु प्रिति भनेर लेखिएको छ। यसमा हामीले युनिकोडका टेक्स्टहरू राख्नेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। हामीले त्यो युनिकोडमा लेखिएको कुरालाई पनि प्रितिमा कन्भर्ट गर्न सक्छौँ। किनभने प्रायः जसो अफिसहरूमा के हुनसक्छ त भन्दाखेरि प्रिति फन्टमा टेक्स्टहरू आवश्यक पर्न सक्छ है, जुन हामीले यहाँ युनिकोडमा लेखेका छौँ। यो युनिकोड हामीलाई नचाहिन पनि सक्छ है। त्यसको लागि हामीले के गर्नेछौँ त भन्दाखेरि प्रिति फन्टमा यसलाई कन्भर्ट गर्नेछौँ। कपी गर्छु र कपी गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ युनिकोड .अर्थसरकार.com भनेर लेखिएको छ। अब तपाईँले यहाँ के गर्नुपर्छ त भन्दाखेरि युनिकोड टु प्रिति भनेर लेखेको छ। युनिकोड टु प्रितिमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ कन्ट्रोल भी गर्नुहोस् र कन्ट्रोल भी गरिसकेपछि तपाईँले जस्तो यहाँनिर यो मलाई मानिलिउँ अहिले चाहिएन, तपाईँले म्यानुअल रूपमा राख्नु होला। हाम्रो यहाँ के भएको छ त भन्दाखेरि प्रिति फन्टमा यो टेक्स्टहरू आएका छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हामी के गर्छौँ, हामी माइक्रोसफ्ट अफिस वर्डमा जान्छौँ र वर्डमा गइसकेपछि हामीले कन्ट्रोल भी गर्छौँ र कन्ट्रोल भी गरिसकेपछि यो टेक्स्ट इङ्ग्लिसमा देखिन्छ यहाँ तपाईँले। अब यसलाई सिलेक्ट अल गरेर तपाईँले के गर्नुपर्छ त भन्दाखेरि प्रितिमा राख्नुपर्ने हुन्छ। प्रितिमा राखिसकेपछि तपाईँको यसरी तपाईँले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भनेको अहिले के छ त भन्दाखेरि प्रिति फन्टमा आएको छ है। तपाईँले अब जस्तो मानिलिउँ तपाईँ कुनै मिडियामा न्युज मिडियामा काम गर्नुहुन्छ, तपाईँलाई न्युज लेख्नका लागि अब धेरै समय लाग्न सक्छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ कान्तिपुर लगायतका विभिन्न पत्रिकाहरू हुन्छन्, त्यस्तो पत्रिकामा काम गर्ने धेरै व्यक्तिहरू हुन्छन् जहाँ चाहिँ टाइपिङ गर्ने व्यक्तिहरू अलग रूपमा राखिएको हुन्छ। अब यस्तो कन्डिसनमा तपाईँले त्यति धेरै टाइपिङ गर्न समय लाग्न सक्छ, तर तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि भोइसको माध्यमबाट टाइपिङ गर्न सक्नुहुन्छ र त्यो टाइपिङ गरिएको कुरालाई प्रितिमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस टाइपिङ गर्न सक्नुहुन्छ, नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। आफूलाई जुनसुकै ल्याङ्ग्वेजमा अथवा जुनसुकै फन्टमा तपाईँले टाइपिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि टाइपिङ गर्न सक्नुहुन्छ है। तपाईँले अर्को जस्तो माइक्रोसफ्ट अफिस वर्डमा डाइरेक्टली पनि तपाईँले यसरी बोलेर टाइपिङ गर्न सक्नुहुन्छ, तर तपाईँले त्यो चाहिँ ल्याङ्ग्वेज जस्तो हाम्रो नेपाली ल्याङ्ग्वेज चाहिँ अझै पनि हाम्रो माइक्रोसफ्ट अफिस वर्डमा के भएको छैन त भन्दाखेरि सपोर्ट गर्दैन है। जस्तो मैले यहाँनिर क्लिक गरेको छु र क्लिक गरिसकेपछि तपाईँको यहाँ लिसनिङ भइरहेको छ है। मैले यहाँ बोलेका कुराहरू चाहिँ इङ्ग्लिस फन्टमा छ, तर हामीले यहाँनिर यसलाई नेपाली बनायौँ भने चाहिँ जस्तो नेपाली बनाउँदाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ नेपाली ल्याङ्ग्वेजमा चाहिँ हाल सपोर्ट गर्दैन भनेर लेखिएको छ। अब यो कन्डिसनमा चाहिँ हामीले प्रयोग गरेर के गर्न सक्छौँ त भन्दाखेरि टाइपिङ गर्न सक्छौँ है त। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ भिडियो एकदमै मन पर्यो होला है। हामी यस्तै प्रकारका विभिन्न भिडियोहरू टेक स्मारिकाको युट्युब च्यानलबाट लिएर आउने गर्दछौँ, जुन भिडियो तपाईँको लागि एकदमै उपयोगी हुन सक्छन्। यसर्थ तपाईँ हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिल्कुलै पनि नभुल्नुहोला है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।